Namo tassa bhagavato arahato samma sambuddhassa. Sarvaprathama Mahabhagavan arahato sammyak sambuddhalai vandana. Ra mero naam anagarika ariyayani ho. Ma patanko Narsingha Ram Bihar ma bassu. र म आज तपाईहरुलाई यो कोरोना महामारीले हैन मा चाहिँ कोरोना महामारीको समयमा हामीले कसरी यो समयलाई सदुपयोग गर्न सकिन्छ हैन र यो कोरोना महामारीको बीचमा पनि हामीले आफैले कसरी मेन्टेन गर्न सकिन्छ भन्ने विषयमा केही जानकारीहरु दिने कोसिस गर्नेछु सर्वप्रथम अब यो कोरोना महामारी जुन विश्वमा नै फैलिरहेको एउटा महामारी हो जसरी अब अहिले प्रविधिको कारणले हैन इन्टरनेट को सुविधाले विश्वमा पूरा विश्व नै एउटै गाउँ एउटै समाज एउटै फ्यामिली जस्तो भए जस्तै नै अहिले कोरोना महामारीको कारण कोरोनाको कहरले गर्दाखेरि कुनै पनि देश वञ्चित छैन होला सायद यो कोरोना रोग नलागेको अथवा कोरोना रोग यो महामारीबाट वञ्चित भएर बस्न सकेकाहरू त्यस्तै नै हाम्रो देश नेपालमा पनि यस्तो कोरोनाको कहर महामारी धेरै फैलिरहेको अवस्था छ अहिले त झनै दिनानुदिन संक्रमित भएको अवस्था धेरै बढिरहेको छ यस्तो समयमा अब बाहिर गएर हैन अनावश्यक रूपमा बाहिर गएर घुलमिल हुने जमघट गर्ने भेटघाट गर्ने भन्दा पनि आफ्नो चाहिने काममा बाहिर गयो हैन अनि त्यसपछि चाहिँ आफ्नो काम सकिसकेपछि भित्र नै बस्दाखेरि राम्रो हुन्छ भन्ने अब विभिन्न मिडिया मार्फत तपाईहरुले सुन्नु भएकै छ त्यो अनुसार फलो गरिराख्नु भएको पनि छ हैन कतिपयले अब सधैं बाहिर बाहिर गइराख्नु पर्नेहरुलाई अब यसरी भित्र बस्नु पर्ने अवस्था हुँदा एकदम फ्रस्ट्रेट हुने के गरौं कसो गरौं मानसिक तनावहरु हुने द्वन्दहरु हुने हैन अनि विभिन्न किसिमका तर्कनहरु कुराहरु खेलाउँदै गएर चाहिँ आफ्नो दिमागलाई नै बिगार्ने कामहरु राम्रोसँग नगर्ने त्यस्तो अवस्थाहरु सिर्जना हुन सक्छ हैन त्यसैले यस्तो समयमा चाहिँ तपाईहरुले विशेष त ध्यान बस्नुहोस् अब नेपालको तुलनामा हो भने अहिले दूर ध्यान कार्यक्रम भनेर जुन प्रविधि मार्फत नै श्रद्धेय बोधज्ञान भन्दैले प्रत्येक दिन बेलुकी 7:30 बजेदेखि 8:30 बजेसम्मको ध्यान कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ हैन प्रत्यक्ष रूपमा जुन तपाईहरुले बोधज्ञान फेसबुक पेज मार्फत प्रत्यक्ष रूपमा हेर्दै र आफू पनि अभ्यास गर्दै आइराख्नु भएको छ होला हैन र कतिपयले त धेरै सल्लाह सुझाव अथवा धेरै राम्रो प्रतिक्रिया पनि दिनु भएको छ कि यो ध्यानले गर्दाखेरि हाम्रो जीवनमा धेरै परिवर्तन भयो आफैले आफैलाई चिन्ने मौका पायो भन्ने कुराहरू गर्नु भएको छ त्यसैले अब यस्तो समयमा हामीले बाहिर आफ्नो कामहरू छदैछ हैन त्यसलाई पनि अब सामाजिक दूरी कायम गरेर गर्नुपर्ने हुन्छ नै त्यसको साथसाथै त्यो काम सकिसकेपछि हामी विशेष त बाहिर रमाउने त्यो काम भन्दा पनि अहिले भित्रै बसेर गर्नुपर्ने अवस्थाहरू हुन्छ त्यसैले नै भित्र बस्नुपर्ने अवस्थामा पनि भित्र बस्ने समयमा जुन लकडाउनको समयमा एकदमै हामीले समयलाई मेन्टेन गरेर ध्यान बसेर अनि त्यस्तै गरी आफ्नो क्रिएटिभिटीहरूलाई चाहिँ अगाडि बढाउन सकिने हुन्छ अब जुन ध्यान चाहिँ हामीले तपाईँहरूले प्रत्यक्ष प्रसारणमा त्यसमा पनि सहभागी भएर ध्यान बस्न सक्नुहुनेछ त्यसै गरी अन्य सिडी ध्यान निर्देशनहरू तपाईँहरूले सुन्नुभएर अब त अहिले त युट्युबमा पनि ध्यान निर्देशनका विधिहरू छन् त्यो विधिहरूलाई पनि अपनाएर फलो गरेर चाहिँ तपाईँहरूले ध्यान गर्न सक्नुहुनेछ र यो ध्यान गर्दाखेरि हाम्रो जीवनमा धेरै फाइदा हुनेछ के कस्तो फाइदाहरू हुन्छ त भन्दा एकदम आफ्नो चित्त एकान्त एकचित्त हुने यो ध्यान भन्नाले हामीले अब ध्यान बस्नाले चाहिँ होइन विभिन्न किसिमका फाइदाहरू लिन सक्नुहुन्छौँ आफ्नो चित्तलाई कन्सन्ट्रेट गर्ने एकाग्र गर्ने होइन र त्यस्तै गरी अब पढ्ने विद्यार्थीहरू हो भने विद्यार्थीहरूको लागि पनि पढेको कुराहरू राम्रोसँग टिप्न सक्ने आफ्नो विभिन्न अरू एक्टिभिटिज क्रिएसनहरू छ भने जस्तो लेख्नुपर्ने अथवा कुनै सृजनात्मक कविताहरू लेख्नुपर्ने हो कि गीतहरू लेख्नुपर्ने हो कि अथवा आफूले कुनै आर्टिकलहरू लेख्ने होइन र कुनै आफूले भन्नुपर्ने कहीँ स्पिच दिनुपर्ने हो भने पनि यो ध्यानले चाहिँ धेरै हाम्रो जीवनमा फाइदा दिने हुन्छ मेरै अनुभव भन्दाखेरि पनि म पहिला ध्यान बस्नुभन्दा अगाडि र ध्यान बसिसकेपछिको चाहिँ अनुभवमा धेरै फरक पाउँछु पहिला ध्यान बस्नुभन्दा अगाडि
जुन ध्यान शिविरमै भागिनुभन्दा अगाडि मैले पहिलाको कुरालाई सम्झिन चाहे जब म ध्यान बस्नुभन्दै अगाडि चाहिँ एउटा सानो कुराहरू भए पनि धेरै मनमा चिन्ता हुन्थ्यो अनि कोही कतै झै झगडा भयो अथवा कोही मान्छेहरू मरेको देखियो देखेँ भने पनि होइन त्यस्तो दृश्यहरू देख्दाखेरि चाहिँ एकदमै मनमा चाहिँ एक प्रकारको निराशा पनि आउँथ्यो अनि एक प्रकारको ला अब यस्तो मेरै फ्यामिलीमा भोलिपर्सि यसरी कोही आफन्तहरूको मृत्यु भयो भने त्यस्तो अवस्थामा कसरी चाहिँ त्यो केसलाई ह्यान्डल गर्ने होइन कसरी त्यो समस्याबाट मुक्त हुने त्यस्तो एकदम त्यस्तो चिन्ताहरू चिन्ता हुन्थ्यो होइन अनि त्यस्तै विशेष चाहिँ पढाइको कुरामा पनि यस्तो समस्या धेरै आउँथ्यो पढ्न सक्थेँ होइन अनि तैपनि त्यो पढिसकेपछि आफूले राम्रोसँग कण्ठ पनि आउँथ्यो तर त्यो एउटा मानसिक चिन्ता चाहिँ कस्तो हुने भन्दाखेरि अब मैले राम्रो टप नम्बर ल्याउन सक्छु कि सकिँदैन होला राम्रो अङ्क ल्याउन सक्छु कि सकिँदैन होला भनेर एक प्रकारको चिन्ता हुन्थ्यो अनि कहिलेकाहीँ त इभन त्यो सोच्दा सोच्दै पनि कस्तो हुन्थ्यो भन्दा मैले लेखेको अक्षरहरू नै शुद्धि हुने हो कि होइन मिल्ने हो कि होइन भनेर त्यस्तो प्रकारको एक प्रकारको जस्तो कल्पनाहरू त्यस्तो सोचाइ आउँथ्यो जब त्यस्तो सोचाइ आयो कि अनि त्यो काम गर्नलाई नै अगाडि नबढ्ने कस्तो जिउनै चिसो भएर आएको जस्तो पुरै त्यही दिनको एक दुईपटक आउँदाखेरि त्यो एक घन्टा दुई घन्टा हुन्थ्यो होइन त्यस्तो आउँदाखेरि चाहिँ केही गर्न नसक्ने अवस्था त्यस्तो हुन्थ्यो तर अनि जब ध्यान बस्ने जुन विधिहरू थाहा पाएँ जब ध्यान शिविरहरूमा जान थालेँ अनि त्यसपछि चाहिँ अनि थाहा पाएँ कि ए यो भनेको कुरा चाहिँ यो मानसिक तनावहरू भनेको मेरो चित्तमा मनमा चाहिँ एक प्रकारको फोहोर भएको कारणले मैलो भएको कारणले गर्दाखेरि आउने रहेछ मैले आवश्यकता भन्दा नि बढी यति ल्याउँछु त्यति ल्याउँछु भनेर जुन सोचाइहरू गरेको कारण चाहिँ यो आएको रहेछ भन्ने कुराहरू थाहा पाउन सकेँ तर यो थाहा पाउनलाई चाहिँ अब मलाई केले साथ दिएँ त भन्दा ध्यानले साथ दिएँ जुन ध्यान अभ्यास गरिसकेपछि मैले थाहा पाएँ कि ए हाम्रो जीवनमा मन भनेको यति चञ्चल रहेछ जसरी खोला बगिरहेको छ त्यस्तै गरी बगिराख्ने रहेछन् यो बगाएको क्रममा कहिले सलल्लो पानी सफा पानी बगे जस्तै बगिन्थ्यो त कहिले यस्तै नराम्रो दुर्भावनाहरू नराम्रो कुविचारहरू अथवा यसरी एकदमै स्ट्रेस दिने खालको भावनाहरू बगिने रहेछ होइन र अनि जब ध्यान बसिसकेपछि ए अनि त्यो कुराहरू थाहा पाएँ कि मलाई यो गल्ती अथवा यो यस्तो चिन्ता हुने चाहिँ कहाँबाट आउने रहेछ त भन्दाखेरि मैले चाहिँ आफ्नो मेरो म भन्ने लिएको कारणले मैले अझ बढी ल्याउनुपर्छ भन्ने कारणले यस्तो भएको रहेछ भन्ने कुराहरू थाहा पाएँ ध्यान बस्नुभन्दा अगाडि त्यो के हो कहो कहाँबाट आएको किन यस्तो हुन्छ एकछिन सुख भएको जस्तो अनुभव हुन्छ एकछिन पछि फेरि दुःख क्षणै हुन्छ किन यस्तो हुन्छ होला के भएर यस्तो होला जस्तो हुन्थ्यो अरूको भनाइहरू अरूसँग नि सोधपुछ गर्थे तर अनि उहाँहरूले भन्नुहुन्थ्यो मनको स्वभाव यही हो भन्नुहुन्थ्यो तर के हो कस्तो हो अझै पनि अलिकति अन्यल अवस्था कन्फ्युजिङ अवस्थामा थियो होइन तर ध्यान बसिसकेपछि शिविरहरूमा धेरैपटक भाग लिएँ होइन एक्चुली 45 दिनको कोर्स पनि बसेँ जब त्यसपछि चाहिँ थाहा भयो कि ए मनको स्वभाव त यस्तो रहेछ राम्रो ठाउँमा भन्दा नि नराम्रो ठाउँमा जान चाहने रहेछ र यसरी बगिराख्ने रहेछ यस्तो मनलाई अब कन्ट्रोल गर्ने चार्ज गर्ने चाहिँ चिज भनेको ध्यान नै हो बिना ध्यान हामी केही पनि गर्न सकिँदैन रहेछौँ एक पढ्ने विद्यार्थीको लागि एक काम गर्ने बिजनेसम्यानको लागि होइन अथवा एक जो पनि व्यक्ति यदि सक्षम हुनेछ भने आफ्नो कार्यक्षेत्रमा चाहिँ त्यहाँ ध्यान दिएर गर्नै पर्ने हुन्छ र विशेष गरी यो आध्यात्मिक क्षेत्रमा आफ्नो मनलाई साँच्चीकै शान्ति ल्याउने हो मनमा साँच्चीकै सुख शान्ति आनन्दको आभास दिने हो भने ध्यान चाहिँ एकदम गर्नै पर्ने हुन्छ र मैले पनि मलाई कस्तो त्यस्तो तनावहरू हुन्थ्यो समस्याहरू हुन्थ्यो पहिला विगतका दिनहरूमा तर मैले त्यसलाई कसरी मेन्टेन गरेँ त भन्दा यही ध्यानले गर्दाखेरि अहिले पनि केही समस्या आइपऱ्यो होइन आउँछ त्यस्तो समस्याहरू आइपऱ्यो भने म ध्यानमै बस्छु जब आनन्दले ध्यान बस्छु अनि त्यो पश्चात चाहिँ फेरि अनि जुन एकचित्त भएर बसिसकेपछि एउटा कन्सन्ट्रेट विषयवस्तुमा चाहिँ ध्यान बसिसकेपछि त्यो जुत भएको द्वन्द्वहरू मानसिक समस्याहरू चाहिँ आफै हटेर जाने जुन मैले चाहिँ त्यो ध्यानको कारणले अहिले त्यो फल प्राप्त गरेकी छु र अनि अर्को चाहिँ फेरि ध्यान बस्दाखेरि हामीले अरूको कस्तो चाहिँ फल प्राप्त गर्न सकिन्छ त भन्दा यदि हामीले चाहिँ कुनै नर्मली ठुल्ठुलो रोगहरू पनि निको भएको त केसहरू छन् होइन तपाईँहरूले पनि सुन्नुभएको होला र यदि हाम्रो नर्मली टाउको दुख्ने अनि रुगाखुकी लाग्ने जिउहरू चम्चमाउने जिउ दुख्ने त्यस्तो समस्या हुँदाखेरि पनि मैले मेरो अनुभव भन्दैछु होइन ध्यान बस्दाखेरि चाहिँ जब टाउको दुख्यो ध्यान बस्छु आधी घन्टा 15 मिनट ध्यान बसिसकेपछि आनन्द फ्रेस हुने अनि जब पढ्दा पढ्दै कहिले खाँ एकदमै कस्तो त्यो दिमाग बोझ भएको जस्तो क्याच गर्न नसक्ने अवस्था हुन्छ अनि जब
ध्यान बस्छु अनि त्यसपछि फेरि फ्रेश हुने पढ्न पनि सकिने त्यस्तो फाइदाहरू हुन्छ ध्यानले गर्दा मैले चाहिँ त्यो आफैले अनुभव गरेको छु र अनि एक अर्को कुरा चाहिँ के हुने रहेछ भन्दाखेरि ध्यान बस्नाले चाहिँ धेरै हाम्रो मन एकचित्त भएको कारणले गर्दाखेरि आफ्नो क्रिएटिभिटी छ नि क्रिएसनहरू पनि अलिकति छिटै नै सिर्जना गर्न सक्ने चाहिँ हुन्छ हुने रहेछ जस्तो अब आफू केमा आफूलाई चाहिँ इन्ट्रेस्ट लाग्छ अब कसैकोमा कोर्नेमा इच्छा हुनसक्छ होइन कसैको अब केही कविताहरू लेख्ने हुनसक्छ कसैको आर्टिकलहरू लेख्ने हुनसक्छ अथवा कसैको केही प्रोग्रामहरू प्रड्युस गर्ने त्यस्तो आफ्नो क्यापेसिटीहरू छ भने त्यो क्यापेसिटीलाई अझ बिल्डअप गर्नको लागि अझ मजबुत बनाउनको लागि ध्यानले एकदमै सहयोग हुन्छ त्यसैले तपाईँहरूले यो समयमा अब के गर्ने कहाँसम्म फिल्म हेरौँ यो हेरौँ होइन कहिलेकाहीँ इन्टरटेनको लागि चाहिन्छ तैपनि अझ आफ्नो भित्रै रूपमा यदि साँच्चीकै शान्ति साँच्चीकै आफू सफल उन्नति हुन चाहने हो भने चाहिँ त्यसको लागि पहिला भित्रैदेखि शुद्ध हुनु पऱ्यो मन नै शुद्ध हुनु पऱ्यो मन शुद्ध हुनको लागि मनलाई शुद्ध चार्ज गराउनको लागि ध्यान चाहिन्छ र शरीरलाई शुद्ध बलियो बनाउनको लागि सन्तुलित आहार चाहिन्छ खानपिनको व्यवस्था राम्रो हुनुपर्छ त्यसैले यो दुवै अवस्था मानसिक अवस्था र शारीरिक अवस्था नै स्वस्थ भएको अवस्था नै साँच्चीकैको स्वस्थ भएको अवस्था अथवा साँच्चीकै शारीरिक तन्दुरुस्ती अथवा साँच्चीकैको हेल्दी पर्सन भन्न मिल्छ त्यसैले यो समयमा अथवा यस्तो लकडाउनको समयमा हाम्रो जुन बाहिर निस्किन नमिल्ने समयमा चाहिँ तपाईँहरूले आफ्नो ध्यानलाई अलिकति नियमित रूपमा बसा ध्यान बस्ने बानी बसाल्नुहोस् बिहान अब कति टाइम तपाईँको हुन्छ आधी घन्टा एक घन्टा पन्ध्र मिनट होइन कसरी हुन्छ त्यसरी मेन्टेन मिलाउनुहोस् बेलुकीको समयमा पनि त्यस्तै गरी मिलाउन सक्नुहुनेछ होइन र जे दिनको एकचोटि चाहिँ मनलाई चाहिँ चार्ज दिने शरीरलाई चार्ज त हामीले दिनकै कतिपल्ट खाएर चार्ज गरिराखेका हुन्छौँ इनर्जी दिइराखेका हुन्छौँ त्यति नै हामीले म्यानेज गरिराखेका हुन्छौँ त यो शरीरलाई चलाउने त मन हो त्यसैले मनलाई मेन्टेन गर्नको लागि ध्यान नै चाहिन्छ तपाईँले यो अवस्थामा झन् भित्रै बसेर आफ्नो भित्री मनलाई चाहिँ शुद्ध सन्तुलित बनाउनको लागि ध्यान बस्नुहोस् अनि देख्नहरू अब विभिन्न यो सोसियल मिडिया मार्फत अहिले त फेसबुकहरू मार्फत युट्युबहरूमा छ होइन तपाईँहरूले चाहिँ त त्यसमा देख्नहरू पनि सुन्न सक्नुहुनेछ हेर्न सक्नुहुनेछ होइन जसले गर्दा अझै तपाईँको श्रवण शक्ति बलियो बनाउन सक्नुहुनेछ जति जति श्रवण शक्ति चाहिँ देख्नहरू सुन्नाले पनि मैले त ध्यान गर्नुपर्ने रहेछ अभ्यास गर्नुपर्ने रहेछ भन्ने बानीको विकास हुन्छ होइन त्यसैले यस्तो समयमा चाहिँ ध्यान अभ्यास गर्ने त्यस्तै गरी श्रवण धर्म श्रवणहरू गर्ने आफूलाई मन परेको पुस्तकहरू पढ्नुहोस् र आफ्नो क्रिएसन के गर्दा चाहिँ तपाईँहरूले मनमा आनन्द सन्तुष्टि हुन्छ केमा चाहिँ आफूलाई चाहिँ दक्षता छु जस्तो लाग्छ अथवा केमा गर्न सक्छु जस्तो लाग्छ त्यस्तो कामको लागि त्यस्तो क्रिएसन गर्नको लागि पनि तपाईँहरू सबै अगाडि बढिरहनुहोस् र अहिले यो समयमा हामीले बाहिर आफ्नो जुन गर्नुपर्ने कामहरू गरेर पनि अहिले मेन गरी भित्रै बस्ने अवस्था छ झन्झन बढिराखेको हो कोरोना खबर छ त्यसैले यस्तो समयमा अझै पनि हामीले आफूलाई मजबुत र आफ्नो भित्री क्वालिटीहरू बनाउनको लागि चाहिँ एकदम हाम्रो लागि सुवर्ण मौका शुभ अवसर हो यो शुभ अवसरलाई नगुमाउनुहोस् र सत्तै मनमा चाहिँ के हुनुहोस् त भन्दा भित्रै मनदेखि स्वस्थ भयो मन बलियो भयो भने बाहिर शारीरिक अवस्था पनि बलियो हुने अवस्था हुन्छ त्यसैले भित्री मनको पनि बलियो र बाहिर शारीरिक पनि बलियो भएर स्वस्थ तन्दुरुस्ती अवस्था सधैँ क्रिएट गर्न अथवा त्यस्तो सिर्जना गर्न तपाईँहरू सम्पूर्ण सधैँ लागि परोस् भन्ने शुभ अपेक्षाका साथ मेरो अनुभवहरू यही दुनियाँमा चाहन्छु भवतु सर्वमङ्गलम्।